और अब यहाँ हेर्ने यहाँको +1 -1 क्यान्सल भइहाल्यो 1 + x को पावर 2n सो वाट इज द कमन यो सबैमा कमन हेर्ने त x को पावर n इज द कमन है सबैमा कमन छ c0 cn प्लस यहाँ रह्यो c1 cn -1 यो त x को पावर n कमन छ हो सो प्लस डट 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 यहाँ हेर्ने x को पावर n इज कमन हैन कहाँसम्म गयो cn c0 हैन सो प्लस डट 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 अब हेर्ने यो बाइनोमियल कोएफिसिएन्ट चाहिँ इक्वल छ अरे यानी कि यो कोएफिसिएन्ट छ नि यो कोएफिसिएन्ट xn को यो कोएफिसिएन्ट इक्वल्स टु xn को यो कोएफिसिएन्ट इक्वल हुन्छ किन यो दुईटै इक्वल छ बुझेछ यो xn को यो कोएफिसिएन्टसँग यहाँ पनि xn को यो के हुनुपर्छ द्याट इज इक्वल हुनुपर्छ सो लेख्ने नाउ नाउ coefficients of xn of RHS यो xn को यो RHS should be किनकि यो दुईटा इक्वल छ should be equal to coefficient of x को पावर n of RHS साइड को सरी LHS साइड को 1 + x को पावर 2n है यसको xn को यो कोएफिसिएन्ट र यहाँ xn को यसको कोएफिसिएन्ट xn चाहिँ के हुनुपर्छ इक्वल हुनुपर्छ किनकि यो दुईटै इक्वल छ बुझ्दैछ नि ओके नाउ देयरफोर के हुने भयो c0 cn प्लस अर्को यहाँ के छ c1 cn -1 प्लस डट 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 cn c0 हो c0 इक्वल्स टु के हुनु पर्यो द्याट इज कोएफिसिएन्ट अफ x को पावर n अफ 1 + x को पावर 2n अब कोएफिसिएन्ट निकाल्न हामीले योभन्दा अगाडि पढाएको थियौँ होला भनेपछि a इक्वल्स टु भ्यालु के छ 1 x को भ्यालु के छ x छ हैन n को भ्यालु के छ 2n भनेपछि युजिङ जेनरल टर्म फर्मुला हामी कोएफिसिएन्ट यसरी निकाल्थ्यौँ युजिङ जेनरल टर्म हैन tr + 1 के त tr + 1 इक्वल्स टु c n, r फर्मुला यो हो n, r हैन a n - r अनि x को पावर r और tr + 1 r को ठाउँमा के छ x को पावर n भनेपछि r यही हो नि त सो द्याट इज n + 1 इक्वल्स टु c n भनेको के छ द्याट इज 2n r भनेको के छ n a भनेको के छ 1 n भनेको 2n - n x भनेको x छ r भनेको के छ द्याट इज n अब हामीले योसँग के गर्नुपर्ने छ कोएफिसिएन्ट मात्र इक्वल देखाउनु पर्ने छ नि त व्हाट इज द कोएफिसिएन्ट कोएफिसिएन्ट भनेको के छ c 2n, n मात्र छ है 2n, n मात्र छ यो भनेको फर्मुला के हो त 2n को फ्याक्टोरियल बाइ 2n - n को फ्याक्टोरियल अनि n को फ्याक्टोरियल इक्वल्स टु 2n फ्याक्टोरियल बाइ 2n - n भनेको n फ्याक्टोरियल सो प्रुफ ओके अर्को क्वेसन हेरौँ सो यो एफ नम्बर सो यो पनि हामीलाई 3-4 चोटि सोधेको छ जस्तै c0 को स्क्वायर प्लस c1 को स्क्वायर प्लस c2 को स्क्वायर प्लस cn को स्क्वायर इक्वल्स टु 2n फ्याक्टोरियल बाइ n फ्याक्टोरियल को स्क्वायर सो c0 को स्क्वायर प्लस c1 को स्क्वायर अब यहाँ स्क्वायर रहेछ सो पहिला लेखौँ सो वी नो सो a प्लस x को पावर n भनेको हामीलाई फर्मुला थाहा छ c0 प्लस यो दिएकै पनि छ c1x प्लस c2x स्क्वायर है अहिले हामीले 1 + x को पावर n हैन
के युज गरिरहेको छौँ a प्लस एक्सको पावर n युज गरिरहेको छौँ यो फर्मुला हो ओके अब हेर भनेपछि 1 प्लस एक्सको देयरफोर 1 प्लस एक्सको पावर n को फर्मुला के थियो त भन्दाखेरि हामीले योभन्दा अगाडि गरेका थियौँ c0 प्लस c1x हैन प्लस c2x स्क्वायर प्लस डट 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 प्लस cn x को पावर n है यही थियो फर्मुला a को ठाउँमा 1 हाल्दा त यही थियो हैन अब हामी के गरौँ भन्दाखेरि चाहिँ अब a को ठाउँमा 1 प्लस x को पावर n छ अब पुट x इक्वल्स टु 1 हालौँ कहाँ यसमा है a प्लस x को पावर n मा है पुट x इक्वल्स टु 1 इन इक्वेसन 1 x को ठाउँमा के हालौँ त हामी 1 हालौँ है त्यसरी गरौँ अनि a को ठाउँमा चाहिँ x हालौँ पुट x इक्वल्स टु 1 इन इक्वेसन 1 है पुट x इक्वल्स टु 1 a इक्वल्स टु x इन इक्वेसन 1 भनेपछि हेर a को ठाउँमा हामीले के हालिरहेछौँ x प्लस x को ठाउँमा चाहिँ हामीले के हालिरहेछौँ द्याट इज 1 इक्वल्स टु सो भ्यालु के हुन्छ त द्याट इज c0 हो c0 अब x चाहिँ बढ्दै जाने हो नि त सो xn प्लस c1 x बढ्दै जाने हो n माइनस 1 प्लस c2 x बढ्दै जाने हो n माइनस 2 है प्लस डट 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 यसरी जान्छ हैन प्लस डट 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 प्लस केसँग गयो द्याट इज cnसँग गयो यो भयो ओके यो हाम्रो इक्वेसन 2 भयो यो इक्वेसन हाम्रो द्याट इज 3 भयो अब मल्टिप्लाइङ 2 and 3 2 र 3 है मल्टिप्लाई गरौँ त अहिलेको जस्तै एउटा 1 प्लस x को पावर n भयो अर्को x प्लस 1 को पावर n भयो यो दुईटा मल्टिप्लाई गर्दैछौँ 2 र 3 है अब यहाँ चाहिँ बुद्धि लाउनु पर्यो हामीलाई प्रुभ गर्नुपर्ने के छ c0 को स्क्वायर c0 इन्टु c0 भनेपछि c0 को स्क्वायर कुन मल्टिप्लाई गर्नु पर्यो हेर त c0 इन्टु c0 xn यही छ हो c0 को स्क्वायर अनि x को पावर n त्यसै गरी अर्को c1 को स्क्वायर छ c1 सँगै मल्टिप्लाई गरौँ c1 को स्क्वायर हैन c1 को स्क्वायर अनि के रह्यो x इन्टु x n माइनस 1 रह्यो प्लस त्यसै गरी यसरी गर्दै जाऊँ c2 को स्क्वायर अनि के रह्यो x स्क्वायर इन्टु x को पावर n माइनस 2 है यो भयो यो इन्टु यो गऱ्यौँ प्लस डट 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 गर्दै जाऊँ cn इन्टु cn द्याट इज cn को स्क्वायर अनि xn को स्क्वायर है cn इन्टु cn को स्क्वायर अनि xn को स्क्वायर सो यो सम्म हामीले गऱ्यौँ सरी cn स्क्वायर cn इन्टु cn स्क्वायर अनि x को पावर n यो भयो सो स्क्वायरवाला प्रुफ आएको छ भने चाहिँ हामीलाई के चाहिने रहेछ 1 प्लस x को पावर n अनि x प्लस 1 को पावर n यदि स्क्वायर आएको थिएन भने चाहिँ हामी के गर्थ्यौँ 1 प्लस x को पावर n इन्टु 1 प्लस x को पावर n नै गर्थ्यौँ x प्लस 1 निकालिराख्नु पर्दैन थियो यसरी बुझ्नु पर्यो है स्क्वायर आउँदा चाहिँ हामीलाई 1 प्लस x को पावर n अनि x प्लस 1 को पावर n चाहिँदो रहेछ भने बुझ्ने है त सो अर 1 प्लस x को पावर n प्लस n नै भयो इक्वल्स टु यो भयो अब यहाँ के रह्यो त c0 को स्क्वायर xn प्लस c1 को स्क्वायर x1 प्लस n माइनस 1 भयो अहिलेको जस्तै प्लस c2 को स्क्वायर इन्टु x2 प्लस n माइनस 2 भयो प्लस डट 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 cn को स्क्वायर अनि xn यो भयो प्लस 1 माइनस 1 क्यान्सल प्लस 2 माइनस 2 क्यान्सल यहाँ के रह्यो त 1 प्लस x को पावर n प्लस n भनेको 2n के कमन छ द्याट इज xn
के रह्यो C0 स्क्वायर C1 को स्क्वायर प्लस C2 को स्क्वायर प्लस डट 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 एक्सएन कमन भयो भनेपछि यहाँ रह्यो CN को स्क्वायर। अब अहिलेको यस्तै तरिकाले गर्ने द कोफिसिएन्ट अफ एक्स को पावर n हैन इन आरएचएस मस्ट बी इक्वल टू कोफिसिएन्ट अफ एक्सएन को पावर 1 प्लस एक्स को पावर 2n हैन। सो अहिलेकै गन्थन लेख्ने भनेपछि हामीले कोफिसिएन्ट अफ 1 प्लस एक्स को पावर 2n योभन्दा अगाडिकै क्वेसनको सेम लेख्ने है त। सो इक्वल्स टू यसको युजिङ जेनरल टर्म a इक्वल्स टू के छ 1 x इक्वल्स टू के छ x छ n भने के छ 2n छ। यसको जेनरल टर्म के हो त tr प्लस 1 इक्वल्स टू cn कमा r an माइनस r xr भनेपछि cn भनेको अहिले 2n छ r भनेको के छ त द्याट इज n छ हैन। अरु लेखौँ यसको कोफिसिएन्ट मात्र निकाल्नु हो। सो 2n फ्याक्टोरियल बाई 2n माइनस n को फ्याक्टोरियल 2n फ्याक्टोरियल बाई n फ्याक्टोरियल 2n फ्याक्टोरियल बाई n फ्याक्टोरियल भनेको n फ्याक्टोरियल को स्क्वायर। ओके नेक्स्ट लेसनमा जाँदैछौँ हामी एक्सपोनेन्टल टर्म। ओके एक्सपोनेन्टल टर्म भनेको हामी e को पावर x ले जनाउँछौँ है e को पावर x। अब यहाँ e को पावर x को चाहिँ हामीलाई फर्मुला थाहा हुनुपर्छ e को पावर x को। सो लेख्दै जाने सो 1 प्लस 1 बाई ओके 1 बाई लेख्दै जाने e को पावर x इक्वल्स टू 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल प्लस 1 बाई 5 फ्याक्टोरियल प्लस डट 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 डट। e को पावर x इक्वल्स टू 1 प्लस x बाई 1 फ्याक्टोरियल x स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस x क्यूब बाई 3 फ्याक्टोरियल x को पावर 4 बाई 4 फ्याक्टोरियल x को पावर 5 बाई 5 फ्याक्टोरियल यसरी जान्छ है। फर्मुलाहरू यसरी जान्छ एक्सपोनेन्टल टर्मको। जस्तै हामीले वेन x इक्वल्स टू 1 हालौँ त भनेपछि e को पावर 1 यानी e नै हुन्छ 1 प्लस के हुने भयो 1 बाई 1 फ्याक्टोरियल प्लस 1 को स्क्वायर 1 बाई 2 फ्याक्टोरियल 1 को क्यूब पनि 1 नै हुन्छ 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल यसरी नै डट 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 जान्छ। यसरी बुझ्नु पर्यो। यो फर्स्ट फर्मुला भयो e को फर्मुला यो है ex मा हामीले यो युज गरेको यो भयो। त्यसैगरी हामी e को पावर x मा व्हेन x इक्वल्स टू -1 हालौँ त है e को पावर -1 को फर्मुला के भयो त भन्दाखेरि 1 x को ठाउँमा -1 हाल्नु पर्यो -1 बाई 1 फ्याक्टोरियल हैन। यतापट्टि -1 को स्क्वायर 1 नै हुन्छ पोजिटिभै आउँछ 1 बाई 2 फ्याक्टोरियल। यतापट्टि 1 को क्यूब भनेको माइनस आउँछ -1 बाई 3 फ्याक्टोरियल। जुन जुन इभन नम्बर छ त्यहाँ चाहिँ प्लस हुन्छ जुन जुन अड छ त्यहाँ चाहिँ माइनस हुन्छ e को पावर -1 मा चाहिँ। यसरी बुझ्नु पर्यो है। अहिले हामी एक्सपोनेन्टल टर्मको यति मात्र फर्मुला याद गरौँ। त्यहाँपछि लग पनि आउँछ लगको अहिले हामी युज गर्छौँ। Okay, prove that first question 2 by 1 factorial plus 4 by 3 factorial plus 6 by 5 factorial plus dot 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 equals to e भनेर रहेछ। So LHS लियौँ LHS equals to 2 by 1 factorial plus 4 by 3 factorial plus 6 by 5 factorial plus dot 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 भयो। So equals to यो 2 लाई हामी के बनाउन सक्छौँ भन्दाखेरि 1 plus 1 बनाउन सक्छौँ by 1 factorial। So 4 लाई मुनि 3 छ so 3 plus 1 बनाउने by 3 factorial plus 6 लाई मुनि 5 छ so 5 plus 1 बनाउने by 5 factorial plus dot dot dot। अब छुट्याइदिउँ ल 1 by 1 factorial plus 1 by 1 factorial plus 3 by 3 factorial plus 1 by 3 factorial plus 5 by 5 factorial
plus 1 by 5 factorial plus dot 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 यो भयो. ओके 1 by 1 factorial is 1 तो लेखिहालौँ 1 भइहाल्यो प्लस 1 by 1 factorial 1 by 1 factorial लेखौँ प्लस 3 by 3 factorial हामीले 3 into 2 factorial यतिसम्म लेख्न सक्छौँ प्लस 1 by यो 3 factorial भयो प्लस 5 by 5 factorial हामी 5 into 4 factorial यतिसम्म लान सक्छौँ प्लस यो 1 by 5 factorial भयो प्लस डट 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 ओके 3 and 3 cancel 5 and 5 cancel नेक्स्ट यो रह्यो 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus 1 by 5 factorial plus डट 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 अब यसको भ्यालु के हो त द्याट इज ई RHS प्रुफ ओके नेक्स्टमा जाउँ प्रुफ द्याट 2 by 3 factorial plus 4 by 5 factorial plus 6 by 7 factorial plus dot dot to infinity equals to 1 by e. So LHS equals to 2 by 3 factorial plus 4 by 5 factorial plus 6 by 7 factorial plus dot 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 to infinity. अब यहाँ 1 by e छ भनेपछि 1 by e को फर्मुला त e को पावर -1 हो है त्यसमा माइनस जरुरी हुन्छ त्यसै अब यसमा चाहिँ माइनस टर्म युज गर्ने जस्तै माथि 2 छ भनेपछि माथि लेख 3 - 1 by 3 factorial मुनि 3 छ 3 - 1 त्यसै गरी यहाँ 5 - 1 by 5 factorial त्यसै गरी यहाँ लेख 7 - 1 by 7 factorial plus dot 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 to infinity है ओके इक्वल्स टू यसलाई छुट्याइदिउँ 3 by 3 factorial minus 1 by 3 factorial plus 5 by 5 factorial minus 1 by 5 factorial plus 7 by 7 factorial minus 1 by 7 factorial plus dot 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 to infinity equals to 3 by ओके यो 3 factorial जुन छ यसलाई हामी 3 into 2 factorial सम्म बनाऊँ minus 1 by 3 factorial रहेछ प्लस 5 by यो 5 factorial हामी 5 into 4 factorial सम्म बनाऊँ यहाँ minus 1 by 5 factorial रहेछ प्लस 7 by यसलाई हामी 7 into 6 factorial बनाऊँ यहाँ minus 1 by 7 factorial रहेछ सो प्लस डट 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 यो र यो क्यान्सल भयो यहाँ रह्यो 1 by 2 factorial minus 1 by यहाँ रह्यो 3 factorial प्लस 5 र 5 क्यान्सल 1 by 4 factorial minus यहाँ रह्यो 1 by 5 factorial plus 7 र 7 cancel यहाँ रह्यो 1 by 6 factorial plus minus 1 by 7 factorial so plus dot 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 ओके सो यहाँ पछाडि अब हामी के गरौँ त एउटा +1 -1 थपौँ +1 -1 क्यान्सल हुन्छ रिमेन सेम 1 by 2 factorial minus 1 by 3 factorial plus 1 by 4 factorial minus 1 by 5 factorial plus 1 by 6 factorial minus 1 by 7 factorial plus dot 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 to infinity है 1 - 1 भनेको 0 हुन्छ रिमेन सेम हामीले थप्यौँ यो 1 by 1 factorial लेख्यो भने पनि सायद 1 by 1 factorial भनेको 1 नै होला हैन अब यसको भ्यालु के हो त द्याट इज e को पावर -1 यो भनेको 1 by e Okay, so that 1 by 2 factorial plus 1 by 4 factorial plus 1 by 6 factorial by 1 by 1 factorial plus 1 by 3 factorial plus 1 by 5 factorial plus dot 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 equals to e minus 1 by e plus 1 भनेर रहेछ
सो पहिला हेर्ने सो वी नो सो वाट इज द भ्यालु अफ ई को भ्यालु के थियो 1 प्लस 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus 1 by 5 factorial plus dot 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 यो थियो सो ई को पावर -1 के थियो त भन्दाखेरि 1 minus 1 by 1 factorial हैन plus 1 by 2 factorial so minus 1 by 3 factorial plus 1 by 4 factorial so त्यसै गरी minus 1 by 5 factorial plus dot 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 थियो हैन सो यो दुईटै हामी एड गरौँ त एडिङ बोथ है यो नम्बर 1 लेखौँ यो नम्बर 2 लेखौँ हैन एडिङ बोथ दुईटै हामी एड गर्दा के पाउँछौँ भन्दाखेरि ई प्लस ई इन्भर्स इक्वल्स टु 1 प्लस 1 2 प्लस माइनस क्यान्सल भयो अर्को 1 by 2 फ्याक्टोरियल प्लस 1 by 2 फ्याक्टोरियल भनेको 2 by 2 फ्याक्टोरियल प्लस माइनस क्यान्सल भयो 1 by 4 फ्याक्टोरियल प्लस 1 by 4 फ्याक्टोरियल भनेको 2 by 4 फ्याक्टोरियल प्लस र माइनस क्यान्सल भयो है यो क्यान्सल भयो सो प्लस डट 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 यति गयो सो अर ई प्लस ई इन्भर्स इक्वल्स टु यहाँ 2 कमन छ यहाँ रह्यो 1 प्लस 1 by 2 फ्याक्टोरियल प्लस 1 by 4 फ्याक्टोरियल यो रह्यो प्लस डट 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 भनेपछि देयरफोर ई प्लस ई इन्भर्स यो 2 लाई यहाँ ल्याउँ बाई 2 इक्वल्स टु के रह्यो 1 प्लस 1 by 2 फ्याक्टोरियल प्लस 1 by 4 फ्याक्टोरियल प्लस डट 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 ओके यहाँ पछाडि लेखौँ सबट्र्याक्टिङ बोथ ओके लेख्ने यहाँ सबट्र्याक्टिङ बोथ अघि हामीले एड गरेका थियौँ अब हामी सबट्र्याक्ट गरौँ सबट्र्याक्टिङ बोथ सो सबट्र्याक्ट गर्दाखेरि के आउँछ त रिजल्ट ई माइनस ई को पावर -1 इक्वल्स टु सबट्र्याक्ट गरौँ 1 minus 1 इज 0 हैन त्यो लेखिराख्नु परेन हैन सो 1 by फ्याक्टोरियल माइनस माइनस प्लस भयो 1 by 1 फ्याक्टोरियल प्लस 1 by 1 फ्याक्टोरियल भनेको हाम्रो के हुन्छ द्याट इज 2 by 1 फ्याक्टोरियल है सो प्लस प्लस क्यान्सल हुन्छ सबट्र्याक्टमा प्लस माइनस माइनस हुन्छ यो क्यान्सल भयो ओके प्लस 1 by 3 फ्याक्टोरियल प्लस 1 by 3 फ्याक्टोरियल इज 2 by 3 फ्याक्टोरियल सबट्र्याक्ट गर्दाखेरि माइनस माइनस प्लस हुन्छ अर्को क्यान्सल भयो 1 by 5 फ्याक्टोरियल प्लस 1 by 5 फ्याक्टोरियल इज 2 by 5 फ्याक्टोरियल भनेपछि अर ई माइनस ई इन्भर्स इक्वल्स टु 2 इज कमन अहिलेको जस्तै सो के रह्यो त यहाँ 1 by 1 फ्याक्टोरियल प्लस 1 by 3 फ्याक्टोरियल प्लस 1 by 5 फ्याक्टोरियल प्लस डट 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 भनेपछि देयरफोर ई माइनस ई इन्भर्स बाई 2 इक्वल्स टु के रह्यो 1 by 1 फ्याक्टोरियल प्लस 1 by 3 फ्याक्टोरियल प्लस 1 by 5 फ्याक्टोरियल यति आयो अब हामी एलएचएस लियौँ ल क्वेसनमा बल्ल जाउँ वाट इज द एलएचएस 1 by 2 फ्याक्टोरियल प्लस 1 by 4 फ्याक्टोरियल प्लस 1 by 6 फ्याक्टोरियल है हाम्रो यो छ LHS 1 by 2 factorial plus 1 by 4 factorial plus 1 by 6 factorial मुनि छ 1 by 1 factorial plus 1 by 3 factorial plus 1 by 5 factorial plus dot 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 equals to ओके यो भनेको भ्यालु के हो त प्लस गर्दाखेरि भन्दाखेरि सो द्याट इज ई प्लस ई को पावर -1 by 2 अघि हामीले निकालेको छौँ मुनिको के भयो द्याट इज ई माइनस ई को पावर -1 by 2 है यसको भ्यालु यति भनेको यो भ्यालु हो माथि छुटाएको छ यति भनेको यो भ्यालु हो 2 र 2 क्यान्सल गरौँ है 2 and 2 इज क्यान्सल
ओके यहाँ मिलेन नि त फेरि e minus e को पावर माइनस 1 यो 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1 फ्याक्टोरियल यो भनेको e माइनस e को पावर माइनस 1/2 हो। अब यहाँ भनेको 1/2 फ्याक्टोरियल के छ हेर त अघि 1 पनि चाहिएको छ नि त। सो यहाँ लेखौँ एलएचएस यो एलएचएसमा 1 प्लस हैन अनि यहाँ माइनस 1 थपौँ प्लस 1 माइनस 1 क्यान्सल हुन्छ हो बाई 2 माइनस 1 अहिले यो 2 नकाटौँ यो 2 काटेको छैन ओके इक्वल्स टु योबाट 2 इज कमन e प्लस e को पावर माइनस 1 माइनस 2 1 जा 2 बाई e माइनस e को पावर माइनस 1/2 2 र 2 क्यान्सल भयो यो भयो इक्वल्स टु e प्लस e को पावर माइनस 1 माइनस 2 बाई e माइनस e को पावर माइनस 1 रह्यो सो इक्वल्स टु e प्लस e को पावर माइनस 1 भनेको कति हो द्याट इज 1/e माइनस 2 बाई e माइनस e को पावर माइनस 1 भनेको 1/e सो यहाँबाट e एलसीएम e इन्टु e स्क्वायर प्लस 1 माइनस 2 इन्टु e बाई यहाँ पनि मुनि e इज एलसीएम e इन्टु e इज e स्क्वायर माइनस 1 e र e क्यान्सल भयो ओके यहाँ छ इक्वल्स टु यो फर्मुलामा गइरहेछ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यानि कि e माइनस 1 को होल स्क्वायर गइरहेछ फर्मुला मुनि के छ a स्क्वायर माइनस b स्क्वायर इज a प्लस b a माइनस b यो र यो क्यान्सल इक्वल्स टु e माइनस 1 बाई e प्लस 1 ओके क्वेसन नम्बर 4 में हेर्ने सम टू इन्फिनिटी द सेरिज 1 प्लस 1/1 इन्टु 2 प्लस 1/1 इन्टु 2 इन्टु 3 प्लस डट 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 ब्रैकेट 1 माइनस 1/1 इन्टु 2 है ना प्लस 1/1 इन्टु 2 इन्टु 3 माइनस ब्रैकेट क्लोज डट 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 भनेपछि यसलाई इक्वल्स टू है सो 1 प्लस 1/2 इन्टु 1 लाई हामीले 2 फ्याक्टोरियल लेख्न सक्छौँ प्लस 1/3 इन्टु 2 इन्टु 1 लाई हामीले 3 फ्याक्टोरियल लेख्न सक्छौँ सो प्लस डट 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 भइहाल्यो ओके यहाँ पनि त्यसै गर्ने 1 माइनस 1/2 फ्याक्टोरियल लेख्न सकिन्छ प्लस 1 बाई यहाँ 3 फ्याक्टोरियल लेख्न सकिन्छ माइनस है डट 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 गएको छ यति भयो अब यहाँ हामीले एउटा 1 जोड्यौँ भने यो फर्मुलामा बनिन्छ जस्तै यसलाई मैले यस्तो लेखेँ 1 है 1 ओके 1 प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस डट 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 ओके यहाँ मैले के जोडेँ त एउटा 1 जोडेँ यहाँ माइनस 1 लेखिदिउँ हो यो भयो अब यतापट्टि हेरौँ यहाँ 1 छ यहाँ माइनस कमन तानौँ यहाँ के हुन्छ 1/2 फ्याक्टोरियल हैन माइनस प्लस माइनस 1/3 फ्याक्टोरियल हैन माइनस माइनस प्लस यसै डट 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 हुँदै गयो यसरी लेखौँ ओके इक्वल्स टु सो 1 प्लस 1 यो 1 लाई हामी 1/1 फ्याक्टोरियल लेख्न सक्छौँ किनकि त्यसको भ्यालु 1 नै हो हैन सो यसको भ्यालु के भयो त हामीले फर्मुलामा लानको लागि यसको भ्यालु के हो द्याट इज e माइनस 1 भयो यसको भ्यालु e माइनस 1 यो भयो अब यहाँ हेरौँ यहाँ 1 छ हैन माइनस 1 यहाँ 1/2 फ्याक्टोरियल छ यहाँ पनि एउटा थपौँ 1 माइनस 1 थपेँ मैले प्लस 1 माइनस 1 0 हुन्छ सो प्लस 1/2 फ्याक्टोरियल छ माइनस 1/3 फ्याक्टोरियल छ प्लस डट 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 यो भयो इक्वल्स टु e माइनस 1 1 माइनस अब यो 1 लाई पनि हामीले 1 फ्याक्टोरियल लेख्न सक्छौँ हो
सो 1 माइनस 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल भनेपछि अडमा माइनस छ इभनमा प्लस छ अनि यो फर्मुला के हो e को पावर -1 यो भयो 1 माइनस e को पावर -1 मल्टिप्लाई गरौँ e1 छ e हो माइनस e इन्टु e इन्भर्स माइनस 1 इन्टु 1 माइनस माइनस प्लस 1 इन्टु e इन्भर्स इज e इन्भर्स इक्वल्स टु e अब e इन्टु e इन्भर्स भनेको कति हो भ्यालु द्याट इज 1 हैन e इन्टु e इन्भर्स भनेको e इन्टु e इन्भर्स भनेको 1/e हो e र e क्यान्सल 1 भयो सो -1 प्लस यहाँ रह्यो e इन्भर्स ओके e प्लस e इन्भर्सलाई अगाडि ल्याउँ e इन्भर्स -1 भनेको -2